हेलो सबैजनालाई गुड मर्निङ, अनि सबैजनालाई फेरि पनि मेरो ब्लगमा वेलकम छ हजुरहरू सबैजनालाई सम्पूर्णहरूलाई। अनि सो आज म चाहिँ हजुरहरूको फेरि एउटा सानो ब्लग लिएर आइरहेको छु। यो ब्लग चाहिँ के भयो भन्दाखेरि, सबैजनाले बुद्धिस्ट लामाहरूको गुफा पस्ने जग्गा कस्तो हुन्छ भनेर सबैले कसैलाई थाहा छैन। आज म सो यो भनिरहेको छु, यो देखाउँछु उहाँहरूको कस्तो चाहिँ हुन्छ भित्र गुफा पस्ने जग्गा। सो हिजोअस्ति उहाँहरूको त्यो पूजाहरू खतम भएर उहाँहरूको त्यो हरेक चिजहरू सकेर उहाँ चाहिँ अहिले हुनुहुन्न, त्यही भएर अहिले चाहिँ थोरै हामी जानु पाएको छ। त्यही भएर पर्मिसन लिएर म चाहिँ भित्र जाँदैछु। अनि सो कस्तो हुन्छ हेर्नेछु है, तपाईँहरूलाई म देखाउने छु। अनि सो तपाईँले हेर्नु होला यो मेरो भ्लगलाई पक्का पनि। सो सो जतिजना छ सबैजनाले साथ दिनुहोला, लाइक अनि सब्सक्राइब गर्नु नभुलिनु होला यो मेरो च्यानललाई। सो आज के हुन्छ भित्र, कस्तो कस्तो हुन्छ, कस्तो कस्तो ठाउँ रहेछ है। कतिले सोच्छ होला गुफा भन्ने चिज एकदम डरलाग्दो, यस्तो अराल सराल त्यस्तो केही हुन्न। सो त मलाई साह्रो चाहिँ साह्रै हुन्छ है, हामी जब बन्डी छिरिसकेको छ भित्र, भित्र कस्तो टाइपको हुन्छ हामी हेर्नेछौँ है। अनि हाम्रो गुफा भन्ने चिज हाम्रो लामाहरूको मेडिटेसन गर्ने ठाउँ, जस्तो 3 इयर्स भित्र उहाँहरूले बसेर काट्नुहुन्छ त्यो जग्गामा चाहिँ। अनि उहाँहरूले बाहिर साहिर केही निस्किनु पनि पाउनुहुन्न। अब यिनीहरू 3 वर्षसम्म कन्टिन्यू भित्रै बस्नुहुन्छ, अन्त बाहिर केही देख्नुहुन्न, भित्रै खायो भित्रै बस्यो, त्यस्तो खालको सिस्टम हुन्छ। अनि सो गाइस म तपाईँहरूलाई देखाउने छु है भित्र के हुनेछ हजुर सम्पूर्णलाई म देखाउने छु। अनि सो म चाहिँ आज हिजो यहाँ भाइलाई भेट्न आएको थिएँ, अनि भाइलाई भेटेर अहिले चाहिँ म त्यो भाइहरू भएकोमा जाँदैछु। सो हेरौँ है गाइस, म जाँदैछु के हुन्छ तपाईँहरू सबै देखाउने छु है। सो गाइस अहिले हामी चाहिँ यहाँ आइसकेको छ, अनि यो चाहिँ मेन डोर हो गाइस। यो मेन डोर चाहिँ जब 3 इयर्स कम्प्लिट भएर मात्रै यो डोर चाहिँ बाहिर निस्किन्छ, यो डोर खोल्छ, नभएसम्म चाहिँ डोर बन्द हो यो र। अनि सो गाइस हामी चाहिँ यताबाट छिर्नेछौँ है। बोलिराख्नु भएको रहेछ, हाम्रो आगा चाहिँ पढिरहनु भएको रहेछ है, उहाँ चाहिँ हुनु पढिरहनु भएको रहेछ। सो अब यो मुनिको यो जति यो रुमहरू देख्नुहुँदैछ तपाईँले, यो रुममा चाहिँ जस्ट अब एउटा प्र्याक्टिस, जब फर्स्ट अफ अल एउटा तपाईँहरूले जब फर्स्ट स्टार्टिङ मेडिटेसन 3 मन्थ त्यस्तो सुरु हुन्छ त्यसलाई चाहिँ मुन्डो भनिन्छ, त्यो चाहिँ तपाईँले यहाँनिर बस्न सकिन्छ है आएर। अनि गाइस अब हामी यहाँबाट उकालो चढ्दैछ, नभए चाहिँ यहाँबाट चढ्नु पाउँथेन थियो, तपाईँले यसो घुमेर आउनु पर्थेन, तर अहिले चाहिँ हामी यहाँबाट चढ्दैछ है गाइस। हेर्नुहोस् त गाइस कति राम्रो छ है भित्र, यस्तो छ, यहाँनिर फुल रोपेको छ, रुखहरू रोपेको छ। यो चाहिँ भित्रको सिन है गाइस, यो भित्रको सिन हो। तपाईँले यो रुख जुन चाहिँ देख्नुहुँदैछ, यो रुख चाहिँ एकदम सानो थियो गाइस, एकदम सानो थियो त्यो टाइममा, तर यति छिटो यत्रो रुख भइसकेछ। उहाँहरूको अब गार्डन, उहाँहरूको खेल्ने ठाउँ, उहाँहरूको जे भन्यो भने यही नै हो गाइस, यति नै हो कि उहाँहरू यति नै हो। अनि यो सबै तपाईँले देख्नुहुन्छ सबै सबै यस्तो छ, सबै यस्तो छ गाइस है। गाइस यो चाहिँ अनि तपाईँको यहाँ चाहिँ यहाँ टाइम टेबल छ गाइस है, यहाँ टाइम टेबल छ आफ्नो, हाम्रो टर्न बाई टर्न गर्नुहुन्छ। अन्त यहाँनिर चाहिँ गाइस के गर्ने नै, यो चाहिँ यहाँ चाहिँ अब तपाईँहरूको उहाँहरूको खाना खाने ठाउँ हो, उहाँहरूको खाना खाने ठाउँ हो यो चाहिँ गाइस, यो चाहिँ डाइनिङ हो, खाना खाने ठाउँ हो। अन्त गाइस यहाँनिर चाहिँ तपाईँको किचन हो यो चाहिँ, यो चाहिँ किचन हो, यहाँ चाहिँ खाना पकाउनुहुन्छ, तर यहाँ चाहिँ स्पेसली एकजना कुक पाउनुहुन्छ है, एकजना कुक पाउनुहुन्छ। अनि गाइस हामी चाहिँ
अनि तपाईँहरूले चाहिँ जुन चाहिँ जब उहाँहरूभित्र पसेको टाइममा चाहिँ यो पर्दाबाट चाहिँ तपाईँहरूले उहाँहरू चाहिँ यहाँबाट चाहिँ तपाईँहरूलाई यहाँबाट बाहिर हातसाथ मिलाउनु पाउँछ, तर हजुरहरूले तपाईँहरूले फेस देख्नुहुन्न है गाइस। हामी चाहिँ त्यो टाइममा यहाँ बाहिर हुन्छ गाइस, हामी चाहिँ यहाँसम्म आउनु पाउँछ गाइस है, फाल्टो पाउनु यहाँसम्म आउनुपर्छ, योबाट भित्र जानु पाउँदैन त्यो टाइममा चाहिँ गाइस है। यहाँबाट तपाईँले हातसाथ मिलाउनु पाउँछ। अनि सो गाइस हामी हेर्नेछौँ उहाँहरूको पूजा गर्ने ठाउँ अनि कस्तो रहेछ है गाइस। यहाँ यस्तो भयो अनि यहाँनिर, अनि गाइस यहाँ चाहिँ एकदम टाइम ट्राभलमा चल्नुपर्छ गाइस है, एकदम टाइम ट्राभलमा चल्नुपर्छ। यहाँनिर चाहिँ तपाईँहरूको हरेक जग्गा टाइम राखेको छ, टाइमको थ्रु आधारमा हिँड्नुपर्ने हुन्छ यहाँ चाहिँ है गाइस। अनि सो तपाईँहरूलाई म देखाउने छु, यो चाहिँ अब उहाँहरूको बस्ने रुम हो, मलाई एक्ज्याक्ट यो रुम मात्रै हो तर है, रुम मात्रै तर भित्र तपाईँको रुम भन्दामै गाइस केही देख्दैन रहेछ तपाईँको। सो गाइस रुम भन्दामै यहाँ चाहिँ रुम एक्ज्याक्ट हुँदैन है गाइस, यो चाहिँ तपाईँको वासरुम रहेछ है गाइस। तपाईँको रुम भन्दामै रुम चाहिँ हुँदैन है गाइस, रुम चाहिँ हुँदैन, किनभने यो जस्ट एउटा रुम त हो गाइस है, रुम त हो तर रुम चाहिँ हुँदैन यहाँ, किनभने यहाँ रुम राख बेड राख्नु भयो, रुम भन्दामा तपाईँले ए सुत्ने ठाउँ होला बस्ने ठाउँ होला त्यो सोच्नु भएको होला, त्यो केही पनि हुँदैन गाइस। सो एउटा बस्ने एउटा सानो टेबल जस्तो, मतलब एउटा हाम्रो बुद्धिस्टमा एउटा चौकी जस्तो, एउटा डिन्ठी मतलब एउटा ठी जस्तो हुन्छ सानो चारपट्टि गाइस, त्यहीँनिर बस्यो पूजा गऱ्यो एभ्री डे अनि त्यहीँ सुत्नु पाउँछ, त्यस्तो बेड सेट केही पनि हुँदैन है गाइस यो कुरा। अनि उहाँ त्यहीँ पूजा गऱ्यो, त्यहाँबाट पूजा गरेर त्यहाँ फेरि सबै भेला हुन्छ, त्यहाँबाट चाहिँ ठुलो मन्दिरमा पूजा गर्नु जानुपर्छ गाइस। हामी एक रन घुमिसकेको छ गाइस, यहाँ रुम झन्डै 18-19 रुम रहेछ गाइस, उहाँहरूको पूजा गर्ने ठाउँ यिनीहरू है सबै अहिले बन्द रहेछ। अनि गाइस यस्तो हुन्छ, अब हामी यहाँबाट उकालो चढ्नेछ गाइस फेरि है, त्यस्तो हुन्छ गाइस। अब हेर्दा कति धेरै सजिलो देख्छ तर धेरै नै गाह्रो हुन्छ गाइस, अब 3 वर्ष 3 महिना अब यस्तो ठाउँमा बिताउनु भन्यो भने गाइस यो खेलाइ चाहिँ होइन, एकदमै डरलाग्दो हुन्छ है सिचुएसन, एकदमै गाह्रो हुन्छ। अब 17-18 छ भने एउटा हुन्छ नि एउटा के यस्तो यति धेरै मिलावी एउटा अन्डरस्ट्यान्डिङ गरेर बस्नुपर्ने हुन्छ गाइस, अब एकदमै साह्रो हुन्छ यस्तो भित्र। यहाँ पनि वासरुम रहेछ गाइस, अनि एकदमै साह्रो एक्जस्ट गर्नु धेरै गाह्रो हुन्छ, तर भए पनि त्यत्रो वर्ष यो चिजहरू यति नै हो गाइस, अब उहाँहरूले हेर्ने भने यति नै हो गाइस, यही चिज मात्रै हो। यहाँ आरू विशेष गरी आरू फल बोट रहेछ अनि यहाँ यो रुख छ ठुलो, अब उहाँले हेर्ने भने यति नै है गाइस, अब यति नै हो, अरू केही हेर्नु पाउनुहुन्न उहाँले। अनि त्यो टाइममा कोही पनि आउनुहुन्न बाहिरको मान्छेहरू, सबै भित्रकै मान्छेहरू। यहाँ पनि वासरुम रहेछ गाइस, यस्तो यस्तो छ गाइस। हामी चाहिँ एक रन यो चाहिँ माथिल्लो स्टेप हामी आइसकेको छ गाइस है, अनि यस्तो यस्तो छ, यो सबै भित्र हो है गाइस, यो सबै भित्र हो, तपाईँ यो सोच्नु नसोच्नलाई यो बाहिर होला, यो सबै भित्रको चिज हो गाइस। तपाईँले यो रुम हुन्छ है, रुमको बाहिरबाट त हेर्न पाउँछ होला नि भनेर सोच्नुहुन्छ, तर रुमको बाहिर जुन चाहिँ तपाईँले यो देख्नु भएको छ ब्ल्याक सिसा, अनि अनि यसको भित्र चाहिँ बाहिर थ्रु सुरुमा चाहिँ तपाईँ एकदमै कालो हालेर अनि कालो नेटले छोपिदिनुहुन्छ है, किनभने बाहिर हेर्नु पाउनुहुन्न उहाँले है गाइस। यहाँ यस्तो यस्तो छ गाइस, अनि अब यस्तो छ है। सो गाइस यो चाहिँ टेरेस हो, यसो पानी परिरहेछ गाइस, अब तपाईँले सोच्नुहुँदै होला ए यहाँ टेरेसमा आउनुहुन्छ नि भनेर, नै त्यस्तो हुन्न गाइस, यहाँ टेरेसमा पनि उहाँहरूले आउनु पाउनुहुन्न, यो मेन डोर भयो, यहाँ बाहिरबाट ताला लक हुन्छ, भित्र आउनु पाउन गाइस। अब आज चाहिँ म चाहिँ आइरहेको छु गाइस, यहाँबाट तपाईँले सिनहरू पनि मजाले देख्न सक्नुहुन्छ। सो गाइस यो चाहिँ एकदम माथि डाँडामा हो, यस्तो मेडिटेसन गर्ने ठाउँ अदरवाइज मेडिटेसन सेन्टरहरू चाहिँ तपाईँको यो चाहिँ यस्तो ठाउँमा हुन्छ गाइस, एकदमै एकदमै जङ्गलको बिचमा गाइस है, एकदमै जङ्गलको बिचमा घर सर केही पनि पाउनुहुन्न यहाँ चाहिँ, वरिपरि सबै गाइस एकदमै टाढा हुन्छ, यहाँ केही पनि देख्नु पाउनुहुन्न यहाँनिर गाइस तपाईँले। विशेष गरी यो रुखले हेर्नुहोस् गाइस,
हाम्रो यो मेडिटेसन गर्ने ठाउँ अनि लोसुम दोसुम बस्ने ठाउँ भन्दा पनि गाइस यत्रो ठुलो बढिसकेको छ यो रुख चाहिँ। अब एक समयमा यत्रो रुख थियो, म त्यो टाइममा पनि आएको थिएँ, सो अहिले पनि आइरहेको छु। अनि गाइस तपाईँले देख्न सक्नुहुनेछ अब उहाँहरूको अब यस्तो हुन्छ है गाइस, भित्र सायद कति धेरै गाह्रो हुन्छ होला। त्यही हो क्या, गुफा भन्ने चिज चाहिँ भित्र बसेर एउटा मेडिटेसन गर्ने अनि अदरवाइज गाइस तपाईँहरूले आफ्नो मनलाई सम्हाल्ने, मनलाई टुङ्गोमा राख्ने अनि मनलाई टुङ्गोमा राख्ने एउटा राम्रो सफा मन बोकेर हिँड्ने भित्र भएपछि एउटा रिसलाई कन्ट्रोल गर्ने। हामी गुफा भने बस्नु गएको चिज चाहिँ यो हो कि गाइस, हामी रिसलाई कन्ट्रोल गर्ने, आफ्नोमा जति छ हाँसेर नागेर सबै हामीले यही भित्रमा खत्तम गर्ने, हामी यही चिजहरू सिक्नु गएको हामी यो भित्र चाहिँ, यही चिजहरूलाई चाहिँ हाम्रोबाट नराम्रो रोग, नराम्रो बानी, नराम्रो चिज, यो चिजहरू चाहिँ हामी चाहिँ यो भित्र चाहिँ आएर रोक्नु गएको गाइस, हामीले यो चिजहरूलाई छोड्न गएको है गाइस, त्यस्तो हुन्छ। अनि स्पेसली यहाँनिर फोटोहरू देख्नुहुन्छ, यो चाहिँ सो पाइलाको बेचहरू, उहाँहरू चाहिँ पाइलाको बेचहरू हुनुहुन्छ, उहाँ चाहिँ सक्नु भएको हो। अनि उहाँ चाहिँ हाम्रो एकदम गुरुजी हुनुहुन्छ, जस्तो यहाँनिर डुबेन भनिन्छ, हेड अफ द बस, हेड अफ द क्याप्टेन भनिन्छ है गाइस। अनि सो अहिले हामी चाहिँ फेरि यता जानेछ, यहाँ चाहिँ पूजा गर्ने ठाउँ हो है गाइस, अब यहाँनिर सबैजना भेला हुन्छ, यहाँ भेला भएर यहाँभित्र पूजा गर्ने ठाउँ हो गाइस है। यो चाहिँ मन्दिर हो हेर्नुहोला गाइस, यस्तो छ। तपाईँ पनि सोच्नुहोस् त यो कत्रो चाहिँ एरिया छ होला यो भित्र है गाइस। सो गाइस यहाँ चाहिँ आइरहेछ, सो गाइस यहाँ चाहिँ पूजा गर्ने ठाउँ हो है उहाँहरूको। अनि हेर्नु होला गाइस यस्तो हुन्छ सर, सो तपाईँको यो चाहिँ पूजा गर्ने ठाउँ हो। अहिले विशेष गरी यहाँनिर हाम्रो तिनजना भाइहरू पूजा गर्नुहुन्छ यहाँनिर चाहिँ, अहिले उहाँहरू चाहिँ सकेर जानुभएको, नयाँ गुरु फेरि आउनुहुन्छ अब यहाँ पस्नुलाई। अनि सो गाइस यहाँनिर चाहिँ तपाईँले देख्नुहुँदैछ हाम्रो है, यो चाहिँ महाकालाको पूजा हो, यो चाहिँ महाकाला बुझ्नुहुन्छ तपाईँहरूलाई, अब यो चाहिँ महाकाला एकदम डेन्जरस पूजा हो यहाँनिर हुनुहुन्छ। यो चाहिँ जुन चाहिँ तोर्मा भनिन्छ, यसलाई ठाक्से, यसलाई स्यालजे, यो अङ्पुना, यो चाहिँ तपाईँको यो धुपको बदलीमा यो है पे, यो चाहिँ गाइस छुपा भनिन्छ, यसलाई सातवटा छुपा चढाइरहनु भएको छ यहाँनिर। अनि गाइस यहाँ हेर्नुहोस् यो दादा भनिन्छ, अनि यो हेर्नुहोस् यो फुलहरू हेर्नुहोस् तपाईँहरूले, यो चाहिँ सबै यहीँनिर बनिएको चिजहरू यहीँनिर यहाँको लामाहरूले बनाउनुहुन्छ। यो चाहिँ भित्र अब यस्तो बनाउनुपर्छ, यस्तोहरू गर्नुपर्छ गाइस। अब यो हेरेर तपाईँहरूले हेर्नु सक्नुहुन्छ कति धेरै राम्रो बनाउनु भएको छ। सो लामाहरू पनि मलाई चाहिँ एकदमै आर्टिस्टै जस्तो लाग्छ, जहाँसम्म उहाँहरूको अब यति धेरै ट्यालेन्टेड देख्दाखेरि उहाँहरूले अब यस्तो यस्तो बनाउनुहुन्छ। यहाँनिर हेर्नु सक्नुहुनेछ गाइस तपाईँले, विशेष गरी हाम्रो गुरु रिम्बु चाहिँ हेर्नु सक्नुहुनेछ। अनि यहाँनिर हाम्रो रिक्पी दोर्जी हेर्नुहुन्छ, उहाँ जस्तो हाम्रो रिक्पी दोर्जी हाम्रो कर्मपा 16 कर्मपा होला सायद चाहिँ गाइस है। अनि ओके यहाँनिर हाम्रो उहाँको 17 यहाँ हुनुहुन्छ, सो गाइस हेर्नुहोला। अनि हेर्नुहोस् होला हाम्रो साङ्गी चम्देन्दे भनिन्छ, हाम्रो कामसँग काग्यु जस्तो बुद्धिस्ट पनि धेरै प्रकारको हुन्छ, कतिको गुरु हुन्छ कतिको साङ्गी हुन्छ बिचमा। अनि गाइस तपाईँहरूले यहाँनिर देख्नुहुनेछ मे लारिपा भन्छ उहाँ चाहिँ, मे लारिपा भने तपाईँले बुझ्नु भएको होला, उहाँको कहानीहरू एकदमै दामी हुन्छ, तपाईँले हेर्नु सक्नुहुनेछ है गाइस। अनि यहाँनिर पनि तपाईँ यहाँ ढुलमा ग्रिन तारा, तपाईँलाई ग्रिन तारा त बुझ्नुहुन्छ होला सायद, ग्रिन ताराको पूजाको सामानहरू, पूजाको केहरू यहाँनिर बनिएको छ है गाइस, यो चाहिँ तपाईँ ग्रिन ताराको चिज हो। अनि गाइस यहाँनिर हेर्नुहुनेछ तपाईँहरूले, यहाँ हेर्नुहुनेछ यहाँनिर
अब गाइस यो हेर्नुहोस् त कति धेरै दामी बनिएको छ यहाँनिर फुलहरू यस्तो गाइस यहाँ शङ्खाहरू चराइरहनु भएको छ अनि यहाँनिर विभिन्न पस्नाको चिजहरू तपाईँले बनिरहेको देख्नुहुनेछ यहाँभित्र अब गाइस यस्तो हुन्छ बाहिरको मतलब यस्तो हुन्छ भित्र चाहिँ अनि गाइस अहिले सामान उठाइरहेछ यहाँ चाहिँ ड्याम्मै हुन्छ गाइस यहाँ ड्याम्मै हुन्छ है गाइस त्यस्तो हुन्छ सो अनि गाइस अब यहाँनिरै भित्र छ अब यहाँ पूजा गर्ने ठाउँ भयो तपाईँहरूलाई सो अनि पूजा गर्ने ठाउँको यहाँ बाहिर अब यहाँनिर चाहिँ तपाईँ जस्तो अब बाहिर तपाईँहरूले जानु पाउनुहुन्न अनि त्यसै कारणले यहीँभित्र जति त्यो अघि बनिएको थ्रु चिजहरू छ त्यो चाहिँ तपाईँलाई यहाँ भनिन्छ यसलाई भनिन्छ छुगङ जस्तो यहाँनिर चाहिँ सफा यहाँनिर केहरू बनिने चिज अनि केहरू बनायो यहाँ चाहिँ रेडी हुन्छ तपाईँको यहाँ किनभने बाहिर जानुहुन्न अनि सम्पूर्ण भित्रै नै पाउनुहुन्छ तपाईँले यहाँ पानी भयो हरेक चिज तपाईँलाई सबै भित्रै पाउनुहुन्छ अभाइलेबलभित्र तपाईँले है एकदमै पाउनुहुन्छ अनि यहाँनिर चाहिँ अब टर्न बेस टर्न थ्रु अदरवाइज त्यस्तो तरिका हुन्छ यहाँ अनि यहीँ बनिन्छ यहीँबाट लानुहुन्छ तपाईँले यहाँ थोरै बाहिर देख्ने भने यो पनि अब सिसा यहाँ पनि बन्द हुन्छ सायद है यो पनि बन्द हुन्छ यहाँ बाहिर केही हुन्न तपाईँ देख्नुभयो होला अघि नै बन्ड्री कत्रो ठुलो छ यो बन्ड्री र अनि यो चाहिँ एकदमै सफा गर्ने ठाउँ हो अनि हाम्रो यहाँ देख्नुहुँदैछ तपाईँले यहाँ हाम्रो डुप्सेन लामाज्यू छाम्पो यहाँनिर पनि उहाँहरू एकदमै खटिरहनु भएको छ सायद योपालि कोसिस गर्नुहुँदै होला यहाँनिर भित्र पस्ने उहाँहरू यति धेरै खटिरहनु भएको छ अहिलेदेखि उहाँले चाहिँ थोरै थोरै प्र्याक्टिस गरिरहनु भएको छ यहाँनिर भित्र अनि यहाँनिर हाम्रो निम्साङ भाइ हुनुहुन्छ एकदमै यहाँ तोर्मा बनाउँदै हुनुहुन्छ उहाँ चाहिँ हो हाम्रो यहाँ नुने भाइ हुनुहुन्छ आज हाम्रो बारीमा चाहिँ ग्यास अब मैले जति बुझाउन नसकेको चिजहरू होइन अब हाम्रो नुने भाइको थ्रुबाट हामी केही कुरा बुझ्नेछ है ग्यास कस्तो हुन्छ यो भित्र पस्ने चिज के हो यो भित्र किन चाहिँ पस्छ यो भित्र के हो यो जग्गा कस्तो मान्छेले सुट हुन्छ यहाँनिर धेरै धेरै टाँसिदिले मेरो तर्फबाट सो म चाहिँ यहाँनिर तपाईँहरूलाई किनभने बाहिरको मान्छेहरूलाई थाहा हुँदैन गुफा भन्ने चिज कस्तो हो के भने के थाहा गुफा भन्ने अराल भनेर सोच्छ कतिले चाहिँ यसको बारेमा चाहिँ हाम्रो नुने हाम्रो के भन्छ छाम्बोलाले अलिकति भनिदिनु सायद बुझाइदिनु भयो भने चाहिँ हाम्रो दर्शकवृन्दहरूलाई चाहिँ धेरै राम्रो हुन्छ जस्तो लाग्छ है अहिले चाहिँ म साह्रै बिजी छु अहिले भरै म साथीभाइहरूसँग हेर्छु होला अहिले एकदमै बिजी छ अब गुफा भन्ने कुरा के हो भन्दा अब हामी बाहिर सब कुछ सिकेर सब कुछ जानेर आएर भित्र अब यामलिङ याम्युङ भन्ने मेडिटेसन गर्ने हाम्रो एउटा जग्गाभित्र हामी संसार मान्छे भन्ने के रहेछ मान्छेको जुनी भन्ने कसरी पाउँदो रहेछ हामी मरेर कहाँ जाँदो रहेछ धर्म भन्ने के रहेछ अधर्म भन्ने के रहेछ हामी त्यसको लागि जानकारीको लागि हामीभित्र पसेको हो जान्नुको लागि अन्त हामी अब भन्नु पऱ्यो भने पशु पानी मर्छ उनीहरूको लागि पूजा गरिदिने कोही हुँदैन उनीहरूको लागि हामीभित्र पूजा गरिदिन्छ उनीहरूको न आमा न बाउ न उनीहरूको फ्यामिली कोही पनि हुँदैन उनीहरू त्यतिकै मर्छ त्यतिकै कुहिएर जान्छ त्यसको लागि हामी यहाँ पूजा गर्न आएको धेरै धेरै धन्यवाद तपाईँहरूलाई ए उहाँले भन्नुभयो सुन्नु होला त्यसको लागि पूजा गर्नु आएको अरे अनि भित्र कतिको चाहिँ साह्रो हुन्छ जस्तो लाग्छ भित्र त अब यहाँ खेल्नु आएको होइन बाहिरको जस्तो फ्रिडम छैन अब यही एरियाभित्र 3 वर्ष 6 महिना बिताउनुपर्छ त्यसले गर्दाखेरि चाहिँ गाह्रो चाहिँ अब हामी सास फेर्ने एउटा टाइम पाउँदैन त्यस्तो साह्रो पर्छ अब हामीलाई सायद तपाईँले त्यो टाइममा के भन्छ घरको याद आउँछ होला फ्यामिलीको याद आउँछ बाइचान्स फ्यामिलीमा केही बित्यो भने जानु पाउँछ कि पाउँदैन होला यहाँबाट त्यस्तो केही पाउँदैन हामी यहाँ के गर्नु आएको त्यो फ्यामिलीदेखि लिएर सब कुछ त्यागेर आएको हामी चाहिँ धर्म गर्छु हामीलाई फ्यामिली बुढी घर जग्गा जमिन हामीलाई के चाहिँदैन भनेर सब कुछ त्यागेर हामी बसेको छ सो 3 वर्षभित्रमा बिमार गएर मऱ्यो भने नि मर्छ हामी बाँचे नि बाँच्छ पुण्य कमाइ नि कमाउँछ पाप कमाइ नि कमाउँछ हामी चाहिँ त्यसको लागि आएको हो धन्यवाद अब म बिजी छु तपाईँहरूलाई गाइस बुझ्नु होला तपाईँहरू यति नै है उहाँहरू पनि बिजी छ अरे गाइस त्यही हाम्रो डुप्छेन छम्बोलाको बारेमा पनि केही हामी जानकारी लियौँ अब उहाँको अब उहाँ अब भित्र पस्ने अब फर्स्ट एक्सपिरियन्स उहाँलाई अब कस्तो लागिरहेछ अब अहिले उहाँभित्र पस्नु हुँदैछ अब तपाईँलाई कस्तो चाहिँ लागिरहेछ कस्तो चाहिँ हुन्छ होला भित्र
केही एउटा दुईवटा कुरा राखिदिनु हुन्छ भने धेरै आशा छ। भित्र कस्तो चाहिँ हुन्छ होला, तपाईँ कस्तो सोच्नु भएको छ, के गर्नु भएको छ, एउटा दुईवटा कुरा राखिदिनु होला। र हाम्रो दर्शकबिनले तपाईँले हेरिरहनु भएको छ, केही कुरा राखिदिनु होला। हाम्रो दुछेन्ज्यू कस्तो चाहिँ हुन्छ होला अब तपाईँले, जस्तो आज तपाईँको ठुलो एउटा हृदय कस्तो ठुलो हजुरले सोच्नु भएको छ नि अब यहाँभित्र पस्नलाई, अब के गर्छु म, यस्तो बनिन्छु, यस्तो गर्छु, तपाईँको प्यारो मित्रहरूलाई के सोच्नु भएको छ? अहिले गुड मर्निङ है तपाईँलाई, होइन अहिले मर्निङ टाइम हो होइन, तर अब म कसैलाई केही त नराम्रो गर्नु होइन होइन, तर अब भित्र चाहिँ किन बस्नु, अब यो संसार सबैको लागि उयो गरेको होइन, सबैको लागि प्रश्न अहिले नुनेले भनिहाल्यो, पशु पानी सबैको लागि त्यही हो। ए तपाईँ पनि सेम उसकै सेमको लागि हो हजुर, अब त्यो पशु सेम भन्दैन, अब त्यो त मेरोबाट छैछ पशु पानीको लागि त होइन, अब सेम सेम भन्छ सबैको लागि गरेको हामीले चाहिँ, यो हाम्रो यो युनिभर्सको लागि सबैको लागि गरेको होइन, अब त्यो संसार भनौँ न, संसारको लागि सबै गरेको। अब एक्सर्साइज त अब किन हुनु होइन, अब आफ्नो आफ्नो उसको कुरा हो होइन, बाहिरको कुरा हो, या भोलिको दिनमा म बस्नु पनि पाउँदिनँ होला सायद होइन, बस्नु सक्छु होला सक्दिनँ होला, त्यो आफ्नो माथि छ होइन। हाम्रो नुने छाम्पोलाई जूसँग थोरै जुड्ने चाहे म चाहिँ, तर तपाईँहरूलाई यो भित्र चाहिँ आज बिजी छ हो, अब अहिले भरे म भन्छु होला होइन, सायद तपाईँहरूले यहाँभित्र धेरै प्रब्लम पनि हुन्छ होला, किनभने सुनेको थिएँ पूजा सुजा पनि हुन्छ यो भित्र, तपाईँले जिन्दाहरूको चाहिँ कति चाहिँ खाँचो चाहिँ पर्छ होला जहाँसम्म तपाईँलाई सायद अब मैले थ्रुमा, किनभने त अब हरेक चिज हामी यहाँभित्र हामी गर्न त पाउँदैन, कतिको अब त्यस्तै हुन्छ अब फ्यामिली प्रब्लम के प्रब्लम, तर पनि तपाईँहरूलाई चाहिँ अलिकति कस्तो साह्रो हुन्छ होला, तपाईँहरू यो विषयमा अलिकति राखिदिनु, यो एक शब्द राखिदिनु भयो भने धेरै राम्रो हुन्छ सायद यो थ्रुबाट, कसैले अब कतिजना हाम्रो यो सिक्किममा हेर्नुभयो भने एकदमै ब्रिटिस एकदम डरलाग्दो मान्छेहरू हुनुहुन्छ, सायद उहाँसम्म पुग्नुभयो भने चाहिँ यस्तो जग्गातिर आएर उहाँले पनि अलिकति कम्ती चराउनु भयो भने, उहाँहरूले कम्ती हेल्प गर्नुभयो, उहाँले धेरै पुण्य पाउँछ जस्तो लाग्छ मेरो बारेमा चाहिँ। पुण्य त अब हामी तिन तिन वर्ष पनि पूजै गरेर बस्छ, धर्मै गरेर बस्छ, उहाँहरूले अब चराउनु भयो भने उहाँहरूको मनको खुसी हो, उहाँहरूले चराउनु भयो भने उहाँहरूको एउटा धर्म हो, उहाँहरूलाई पनि पाउँछ सपोज, किनकि हामी सबै पशु प्राणीदेखि लिएर सबैको लागि हामी सोचेर पर्छ, त्यही कारणले पाउनु त सबले पाउँछ, तर गर्नु नगर्नु उहाँहरूको माथि हो, अब त्यसमा हामीले रिक्वेस्ट गर्नु साह्रो छ, अब हामीलाई उहाँहरूको मन हो, उहाँहरूको सबको सोचाइ हो, आजकल आफ्नो आफ्नो सोचाइ हुन्छ, त्यति नै छ मेरोबाट चाहिँ धन्यवाद। उहाँले पनि अलिकति दान गऱ्यो भने चाहिँ पक्कै पनि राम्रो हुनेछ, त्यो गर्नुपर्ने राम्रोबाट कसैकोबाट गर छैन, मनले चाहियो भने गर्दा भयो, मनले चाहिँ भने नगर्दा भयो, त्यसमा कसैले पनि गरिदिनुहोस् भनेर हामी हातबाट बिन्ती छैन, अब खुसी हो मनको खुसी हो। गाइस याद गर्नुहोला तपाईँहरूले पनि यो भित्र धेरै नै साह्रो हुन्छ, पैसा प्रभाव हरेकदेखि पुर्याउनु पर्ने हुन्छ, त्यसै कारणले तपाईँहरूले यसलाई राम्रो हेर्नुहोस् होला, अब दुःखलाई तपाईँहरूले बुझेर तपाईँहरूले पनि केही पुण्य कमाउने काम गर्नुहोला, विशेष गरी हाम्रो यहाँ निम्साङज्यूले चाहिँ यहाँनिर के बनाउनु हुँदो रहेछ तोर्मा पिलेर, अनि अब उहाँले पनि एक एक शब्द दुई शब्द भने के बोलोस् भन्ने चाहिँ उहाँ चाहिँ एकदम उहाँ चाहिँ धेरै बिजी हुनुहुन्छ नि गाइस, अब बुझ्नुभयो होला तपाईँहरूले कहानी कस्तो हुन्छ, स्टार्टिङ कस्तो हुन्छ यो गाइस यो भित्रको बारीमा चाहिँ, अनि यस्तो हुन्छ तपाईँहरूले हेर्नुहोस् गाइस, अब यहाँनिर यो पस्न मात्रै साह्रो, पस्न कति साह्रो कति सजिलो हुन्छ सोच्नुहुन्छ, तर एक्चुअलमा त्यस्तो हुँदैन गाइस है, तपाईँले फर इक्जाम्पल घरभित्र नै एक हात त सुतेर हेर्नुहोस् के, तब मात्रै यसको भ्याल्यु थाहा हुन्छ गाइस, अनि ओके अन्त्य मेरो भिडियो थियो यहीँसम्म थियो है, अनि गाइस सबैजनालाई ओके गाइस अन्त्य थियो यो भिडियो, सबैजनालाई सेयर गरिदिनु होला यो भिडियो, विशेष गरी तपाईँहरूले पनि बुझ्नु होला है, अनि यहाँभित्र जब पछि जब धेरै दुःख हुन्छ उहाँहरूलाई धेरै प्रब्लम हुन्छ, अब पूजा सुजा गर्नुहुन्छ थोरै थोरै मतलब अब
तपाईँलाई चाहिएको छैन इक्जाम्पल, तपाईँ बुझ्नु, तपाईँले मुख धुनु पऱ्यो, साबिन चाहियो, कलकेट चाहियो, ब्रस चाहियो। त्यही भएर गाइस, तपाईँहरूले पनि सम्पूर्णले जति हाम्रो बुद्धिज्महरू हुनुहुन्छ उहाँहरू मात्रै छोडेर, जति हाम्रो हिन्दू बहजी भयो सबैजनाले सहयोग गर्नु सक्नुहुनेछ। तपाईँहरूले पनि उहाँहरू आएर, उहाँहरू अब सायद अब यो सेप्टेम्बर या अक्टोबर नोभेम्बर कहिले पस्नुहुन्छ फेरि रिटर्नभित्र, तब सबै बन्द हुन्छ। तपाईँहरूले आएर बाहिर जहाँ अघि पढिरहनु भएको थियो उहाँ चाहिँ हेरचाह गर्ने निर्वाह भनिन्छ, जस्तो बाहिर के सामान पुगेको छैन भित्र के, उहाँहरू थ्रुबाट भेटेर तपाईँहरूले पनि सहयोग गर्न सक्नुहुनेछ उहाँहरूलाई। भित्र जति पनि सम्पूर्णले तपाईँहरूले सहयोग गरेर, तपाईँले एक दुई रुपियाँ उहाँहरूलाई चढाएर, उहाँको नाममा दिएर, किन उहाँले तपाईँले उहाँले गरेको सबै हामीले पनि पाउनेछ। त्यही भएर गाइस, सबैजनाले हामीले साथ दिने उहाँलाई, उहाँहरू यस्तो ठाउँमा बसिरहेको हुन्छ, त्यही कारणले डुप्ला भन्ने नाम चिनिन्छ बाहिर, लाम्ला डुप्ला भन्ने चिजै यो हो गाइस, यो भित्रबाट उहाँहरूले सिकेर मेडिटेसन गरेर आएको हुन्छ गाइस। अनि ओके, बाई बाई, सी यु गाइस। सबैजनालाई आज मेरो अन्त्य भयो भिडियो, अनि सबैजना दस्तुबिन सबैजनाले छिरिङलाई माया गरिदिनु होला, अनि लाइक एन्ड सब्सक्राइब गर्नु नभुलिनु होला है गाइज। ओके, फेरि पनि आउँदो होला, यस्तै म राम्रो राम्रो चिज, यस्तो राम्रो राम्रो तपाईँहरूलाई देखाउने छु। अनि गाइज हेर्नु होला मेरो साइड पेजतिर हेर्नु होला गाइज, तपाईँहरूलाई मेडिटेसनको बारेमा, जस्तो मेडिसिन, तपाईँहरूलाई अर्ग्यानिक मेडिसिन, जस्तो सुगर पेसेन्ट, डायबिटिज पेसेन्ट, तपाईँको युरिन प्रब्लम हुनेहरू, मैले धेरै मेडिसिनहरू पनि हालेको छु हजुरहरूले हेर्नु होला मेरो च्यानललाई गएर राम्रोसँग। ओके, बाई बाई।